दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। टमाला मुकुटात्मकाय वंशी मुखे कुण्डल शोभिताय सर्वाङ्ग पीतम्बर सुन्दराय नमामि तस्मै गरुडाधिपाय गदाब्ज शङ्ख दिक्चक्रधारी चतुर्भुजा सुन्दर हे मुरारी पुराणदाता गरुडाय धाम नमामि नारायण राम राम नमामि नारायण राम राम। यसकुलमा जो जति छन् मरेका अकालमा मृत्युवरण गरेका पाउन सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम भन्दै गरौँ श्री हरिमा प्रणाम। 28औं अध्यायमा चाहिँ भगवानको चाहिँ संकीर्तन गर्दाखेरि चाहिँ श्रीमान श्रीमतीले गरेका व्रतको चाहिँ पूर्ण फल पाउनको लागि चाहिँ श्रीमान श्रीमती एक रथका पाङ्ग्रा रहेछन्। एउटा मात्रै पाङ्ग्रो खुस्क्यो भनेदेखि चाहिँ व्रत पूर्ण हुँदो रहेछ भन्ने कुरा बताउँदै 28औं अध्याय सकेका थियौँ भने 29 अध्यायमा हामी फेरि अब चर्चा गर्न गइरहेका छौँ। भगवत प्रेमी भक्तहरू यस अध्यायमा पनि अत्यन्तै मिठा प्रसङ्गको साथ उपस्थित भएका छौँ। हामी विगतको अध्यायमा पोखरीमा डुबी मर्दा पनि काम के अरे गोलोक प्राप्त गरेको जुन प्रेत रूपी ब्राह्मणले चाहिँ गोलोक प्राप्त गरेको थियो, ब्राह्मणलाई गोलोकमा अब त्यस्तालाई त के पो गर्ने भगवान्ले चाहिँ गोलोकमा भन्दै सुशील र पुलिसिम नामक अप्सराहरूले हम्किन लागे। अब त्यो गोलोकमा त पुगेपछि सेवा गर्न लागे। स्वागत छहरूलाई तपाईँ त पहिले नै आउनुपर्ने किन ढिलो गर्नुभयो? यस्तो भक्त हुनुहुन्छ तपाईँ चाहिँ 4 दिन 5 रातसम्म डुबेर चाहिँ तपाईँ बस्न सक्ने त्यस्ता खालको चाहिँ मतलब चाहिँ भक्त त तपाईँ पहिले आउनु पर्थ्यो, किन ढिलो गर्नु भनेर त्यो स्वर्गका अप्सराले चाहिँ हम्केर चाहिँ मतलब चाहिँ सेवा गर्न लागे। उसलाई आजसम्म कहाँ जानुभयो? स्वागत छ तपाईँलाई अत्यन्त हर्षितका साथ गोलोक प्रवेश त गरे, तर पहिलाका कुराहरूलाई चाहिँ दुःख सम्झिँदै स्मरण गरिरहे। उनले चाहिँ के भनेका थिए भने पहिले त ठुलो अपराध गरेका थिए। उनले चाहिँ अब धन लगाएर गाडेका थिए, एकदम लोभी थिए, कहीँ गएर थिएन, उसको पहिलेको स्मरण गरिरहेका थिए। अब मेरा पाप त यति कति थिए जति आकाशबाट पानी झर्छ त्यसका धाराभन्दा बेसी मैले पाप गरेका थिएँ। यो झारपात जति छन् पृथ्वीमा त्योभन्दा बेसी मसँग पाप थिए, र पृथ्वीका कणहरू जति थिए त्योभन्दा बेसी मसँग पाप थिए, र त्यसपछि के अरे चाहिँ आकाशका ताराहरू जति थिए त्योभन्दा बेसी मसँग पाप थिए। तर पनि यो पुराण पुरुषोत्तम भगवानको चाहिँ कृपाले गर्दाखेरि ती कुनै पनि मैले पाप भोग्नु परेन भन्नुभयो। त्यस्तो खालको कथा पर्छ यो भनेर भगवानले प्रशंसा बोलो भक्त भगवानको र चाहिँ पाएको भावी मैले किन दिव्य शरीर पाएँ, यसपछि म धामको चाहिँ बास पाएँ भन्ने उसको मनमा चाहिँ एकदम भड्किरहेको थियो। त्यस्ता बेलामा चाहिँ र त्यसै साथमा चाहिँ उत्तमभन्दा उत्तम भगवान विष्णु पुरुषोत्तम भएर आउनुभएको चाहिँ अधिक मासको महिमा तपाईँले चाहिँ लटरम्मै फल फलेको थियो। त्यस्तो मासमा तपाईँले चाहिँ अब हेरेर बस्नुभयो, त्यो फल खानु भएन, किनभने त्यो फल खाइयो भने भगवानको सेवा टुट्छ कि हैन। अब कल झरनाबाट झरेका पानी थिए, तपाईँले खानु भएन, किनभने त्यो पानी खाँदाखेरि भगवानको स्मरण बिर्सिन्छ कि। त्यस्तो निष्ठा गरेर तपाईँले बसेको थियो र यो गोलोक पाउनु भएर ऊ त्यो स्वर्गका अप्सरहरू उसको प्रशंसा गर्न लागेका छन् है त। फलेका चाहिँ फलदेखि खानु भएन, अनि फल के अरे चाहिँ झरेको झरनाको पानी पनि खानु भएन र सहेर बस्नुभयो। अनि त्यसपछि तीर्थमा स्नान गर्दाखेरि अरूले 3 चोटि मात्रै डुब्थे भने तपाईँ चाहिँ 4 रात 5 दिनसम्म तपाईँ डुबेर बस्नुभयो। 3 चोटि मात्रै डुबेको छ र 4 रात 5 दिनसम्म तपाईँ त्यही उसमा चाहिँ नुहाको नुहाई गर्नुभयो र चाहिँ अब तर चाहिँ तपाईँले 4 दिन डुबेर चाहिँ स्नान गर्नुभयो। सूर्य उदाउने साथ के अरे मेरो नामको स्मरण गर्दै तपाईँले चाहिँ देह त्याग गरिदिनु। बोलो भक्त वत्सल भगवानको प्राण जानुभन्दा अगाडि तपाईँको भगवानको नाम स्मरण गर्यो भनेदेखि जति सुकै पाप भए पनि खरानी हुन्छ र भगवानको गोलोकमा जान पाइन्छ भन्ने कुरो सबै शास्त्रले व्याख्या गरेको छ। त्यसमा श्रीमद् भागवतमा चाहिँ अजामिनको कथा आउँछ। उसले बोलाउन चाहिँ कान्छो छोरालाई बोलाएको, तर चाहिँ के भनिदियो भनेदेखि नारायण भनिदिएको थियो। गरेका सबै जति हिंसा गरे पनि भगवानले गोलोक लगाइदिनु भयो। त्यसले गर्दाखेरि चाहिँ 4 रातसम्म 5 दिनसम्म डुबेर बस्नुभयो। अनि सूर्यको किरण उदाउँदै तपाईँले चाहिँ प्राण मेरो नाम जपेर चाहिँ मेरो हरि पुरुषोत्तम भगवान छोडिदिनु भयो। त्यस्ता भगवानलाई मैले माया नगरी कसले माया गर्छ भनेर विवरण नपठाउ, कसलाई पठाउँदा विवरण भनेर भगवानले विवरण पठाउनु भयो र तपाईँ आउन पाउनु भयो र ती स्वर्गका अप्सराले भन्दैछन्। र त्यसले गर्दाखेरि मेरो नामको स्मरण साथ देह त्याग गर्नुभयो। त्यस्ता भक्त मेरो धामको सबैभन्दा ठुलो सदस्य हुन पाउँछ। ल खास
हेर्नु त सबैभन्दा ठुलो सदस्य बन्न पाइयो भने मान्छेले कति पैसा खर्च गर्छन्। त्यस्तै गर्दाखेरि तपाईँले चाहिँ यत्रो पुण्य गर्नुभयो, तपाईँले चाहिँ त्यो भोग प्यास त्यागेर चाहिँ ठुलो सदस्य बन्न पाउनुभयो र चाहिँ भने गोलोकबाट चाहिँ विमान पठाई हजुरलाई यस ठाउँमा ल्याइएको हो। यस लोभी ब्राह्मणलाई भगवान पुरुषोत्तमको व्रतको पुण्य प्राप्त मिलेका कुराको चर्चा गर्दा गर्दै यो 29औं अध्यायलाई पनि यथारामति विस्तार गरिन्छ। श्री हरे नमः, श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। हामी पुरुषोत्तम महात्माको चाहिँ महात्म्य सुन्ने क्रममा 30औं अध्यायमा पुगिसकेका छौँ। भगवानका कथाहरू जति सुनौँ त्यति सुनौँ जस्तो लाग्छ, जति छोटो त्यति मिठो कथाहरू श्रवण गर्दै जाँदाखेरि चाहिँ भगवानले जे सम्झना गरौँ त्यही पुऱ्याउने भगवान त्यस्ता पुराना पुरुषोत्तम भगवान जो कि 3 वर्षमा एकचोटि आउने यस्तो महात्म्य पुण्यमा हामी बसेका छौँ। घरमा पालन गरिने नियम र देवता पितृको के मतलब चाहिँ देवताको सेवा उसमा चाहिँ पितृको उद्धार गर्ने धर्म सम्बन्धी कुराहरू अलि व्याख्या गरिदिएको छ हैन। घरमा चाहिँ विशेष गरेर चाहिँ धरती नारी जल अग्निको बारेमा मैले चाहिँ हजुरहरूको लागि यही युट्युब मार्फत चाहिँ प्रसार गरिदिएको छ। भजन तपाईँले सुन्नुभएको छैन, अहिले म सुनाइदिउँला। त्यहाँ तपाईँको टिभीमै आउँछ, युट्युबमै आउँछ। सम्मान तपाईँको सबभन्दा ठुलो नारीको सम्मान गर्नुपर्छ भन्ने कुरो चाहिँ यहाँ उल्लेख गरेको छ। हामी यस्तै शास्त्रहरू पढेर सुन्नुहोस् न, यस्तै शास्त्रहरू पढेर निचोरेर निकालिएका कुराहरू पनि भजन मार्फत गुरुले भन्ने गर्नुहुन्छ। यहाँ नारी अत्यन्त शील स्वभावकी हुनुपर्छ, नारी नै हो घरकै सर्वेश्वर भनेर चाहिँ मतलब चाहिँ यहाँ उल्लेख गरेको पाइन्छ 30औं अध्यायमा है त। त्यही भनेको छ देवता पितृको सम्बन्धी कुराहरूलाई चाहिँ सर्वप्रथम नारीमा सबैभन्दा नारीलाई नै सर्वोत्कृष्ट भूमिका निर्वाह गर्न खोज्नुभएको छ भगवानले। र पहिला यही अध्यायमा नारी धरती ईश्वर र जलको सम्बन्धी व्याख्या हामीले सुनेकै छौँ। जबसम्म हामीले नारीको सम्मान गरिँदैन, जबसम्म ईश्वरको सम्मान गरिँदैन, जबसम्म जलको सम्मान, जब धरतीको सम्मान गर्न सकिँदैन, तबसम्म पटक्कै पनि तपाईँको चाहिँ सृष्टि चल्दैन गरेका छौँ। यसमा घरकी गृहिणी नारी अति सुन्दर भद्र आज्ञाकारी शील स्वभावले भरिपूर्ण भएकी हुनुपर्छ भनेको छ। अघि नि त नारी नै हो घरको व्यवहार चलाउने भनेको छ। किनकि नारी नै घरकी लक्ष्मी हुन्। जुन नारी घरको राखन धरान स्याहार सम्हार र सफा सुग्घरमा खानपान सम्बन्धीको ख्याल राख्दिन, त्यो घरको काम धन्दा गर्दिन, त त्यस्तै त्यो नारीबाट कुनै पनि मतलब चाहिँ देवताको सेवा पनि पुग्दैन, पितृको सेवा पनि पुग्दैन। त्यसले गर्दाखेरि चाहिँ पितृको सेवामा लाग्ने सन्तान प्राप्त हुन सक्दैन। सन्तान प्राप्त भनेको त तपाईँको चाहिँ बोट राम्रो भयो भने फल अवश्य राम्रो लाग्छ। त्यसले गर्दाखेरि हामीले फल राम्रो गर्नलाई पहिले बोटलाई नै राम्रो संरक्षण गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो बोटमै नै भित्रै आत्मादेखि आउनु पर्यो कि चाहिँ देवताको सेवा गर्नु पर्यो, पितृको उद्धार गर्नु पर्यो, समाजको चाहिँ मतलब चाहिँ सबैको मान्ने गुन्ने हुनु पर्यो। स्वर्ग नै यी छ नि। तपाईँले हामीले मरेर स्वर्ग को गएको छ र? घरको मान्छेको सबैको माया पाइयो र छिमेकीको माया पाइयो। छिमेकीले चाहिँ मतलब चाहिँ कुरा काटेनन्, घरका मान्छेले कुरा काटेनन्, तपाईँको चाहिँ सबै इष्टमित्रले चाहिँ सबैको प्रशंसा गरिदियो भने स्वर्गको अवसर आफै भइयो। अब यसलाई यसो गर्नुले गर्छु गरेर कुरा काटिएर सबैका चाहिँ मतलब घरको सदस्यको पनि घिनलाग्दो भयो र छिमेकीको पनि डरलाग्दो भयो भने त तपाईँको चाहिँ नर्क यही भइहाल्यो। स्वर्ग नर्क भनेको यही छ है त। भगवानले त्यही भन्न खोज्नु भएको छ। यसमा विशेष गरी यस्ता नियम पालन गर्ने नारीलाई चाहिँ कलियुगमा भगवानले चाहिँ पतिव्रता नारीको संज्ञा दिनुभएको छ है त। यस्तो तपाईँको चाहिँ पतिव्रता भनेर तपाईँले सधैँभरि पतिको मात्रै चाहिँ सुशुल्क गरेर बस्नु भएन कि घरको स्याहार सम्हार राखन धन राम्रो र तपाईँको चाहिँ असल स्वभाव बिहानै उठेर चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ देवताको सेवा गर्यो, पितृको उद्धारको दिन चाहिँ उसमा चाहिँ पितृको लागि चाहिँ कर्तव्य पुरा गरिदियो। दिनैपछि चाहिँ मतलब श्रीमानलाई चाहिँ गरेका पितृहरूलाई चाहिँ तर्पण दिनुपर्छ भनेर पानी ठिक गरिदियो होइन। छोराछोरीलाई पनि के मतलब भगवानप्रति सेवा गर्नुपर्छ भनेर चाहिँ मन लगाइदियो भने त्यो नारी त्यो पतिव्रता आफै भइहाली। तपाईँको चाहिँ अब चाहिँ सुन्दरी सती पनि कलिगमा त्यही भइहाली होइन। त्यति मात्रै नारीले भूमिका खेल्नुपर्छ भनेको छ। र त्यसले गर्दाखेरि जुन शील स्वभाव राम्रो छ त्यसलाई चाहिँ म पतिव्रताको चाहिँ संज्ञा दिन्छु भन्नुभएको छ भगवानले। किनकि आजकल पतिव्रता नारी हुन चाहिँ सती जानु भन्दा पनि कानुन सम्मत सती जान बन्देज गरिएको छ। भगवानले यही भन्नुभएको छ, कानुन सम्मत बन्देज गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ सत्य युगमा सती जाँदा जुन फल प्राप्त हुन्छ त्यो फल कलियुगमा नारीले असल सन्तान दिनको लागि नारी पुरुषले पहिलादेखि नै नियम बमोजिम विधिपूर्वक अपनाउनु पर्छ भनी गरुड पुराणमा पनि व्याख्या गरिएको छ है त। यो असल सन्तान सुपुत्र र कुपुत्र दुईटा हुन्छन् मतलब सन्तान मध्येमा। असल सन्तान सुपुत्र सन्तान जसले पितृको उद्धार गर्छ, भगवानको सेवा गर्छ, त्यस्ताको चाहिँ तपाईँको चाहिँ गर्नको लागि चाहिँ माता पिताले गर्नुपर्ने नियमका बारेमा कुराहरू पनि गरुड पुराणले प्रश्न पारिदिएको छ।
त्यो भगवानले त्यो सम्झाइदिनु भएको छ र चाहिँ मातापिताले गर्नुपर्ने नियमका बारेमा पनि बताइएको छ र नारी घरको लक्ष्मी मात्र नभई सृष्टिकर्ता पनि हो भनिदिनु भगवानले। यति श्रेष्ठ देख्नु भएको छ, सृष्टिकर्ता पनि हो। जहाँ नारी छैन त्यहाँ पुरुषहरूको बोटै छैन भनेको छ। हामी छोरा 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 भन्छौँ, छोरा पाउने को त अहिले छोराले छोरा त पाएको छैन, छोरा पाउने बोट त चाहिँ नारी नै हो। भगवानले त्यस्तो शक्ति दिनुभएको छ है त। यहाँ यत्रो हामीले चाहिँ गरिरहेका जतिसुकै व्याख्या गरेका छौँ, तर त्यसमा चाहिँ हजुरहरूलाई भन्दा एउटा पुरुषलाई ऋण बेडिन्छ, त्यो भनेको चाहिँ नारी ऋण। जल अग्नि धरती नारी मातापिताको ऋण त सबैलाई लाग्छ नै, र त्योभन्दा बढ्ता पुरुषले एउटा ऋण लिनुपर्छ भनेको नारी ऋण। यीसँग हामीले फकाएर काम गर्नुपर्छ, भगवानको पालादेखि नै हो होइन। नारीसँग फकाएर लिनु पऱ्यो, अग्निसँग फकाएर लिनु पऱ्यो, धरतीसँग फकाएर। त्यसैले गर्दाखेरि धरतीलाई हामी चाहिँ के भन्छौँ, ढोगेर चाहिँ प्रवेश गर्छौँ होइन। जेसुकै गर्दाखेरि पनि धरती भनेको आमा हुन्, आमाको सम्मान गर्न सक्छ त्यही भन्नुभएको छ छैन। त्यसले गर्दाखेरि जहाँ नारी छैन त्यहाँ पुरुष पाउने बोटै छैन। त्यसकारण बोटमा राम्रो फल लाग्नुको लागि पहिला बोट नै असल र सुन्दर सिल्को हुनु पऱ्यो है त। आमा बन्नको लागि पनि तपाईँको चाहिँ त्यो आमा असल हुनु पऱ्यो, तपाईँको चाहिँ त्यसले चाहिँ अन्य उसमा चाहिँ सिनु हुनु पऱ्यो। भगवानले त्यही भन्नुभएको छ, आफूले मान्ने जनहरूप्रति सदा सर्वदा आज्ञाकारी वचन बोलोस्, अनि सकेमा सोही बोटबाट आएको बिरुवामा स्वयं उस्तै फल प्राकृतिक नियम नै हो होइन। हामीले चाहिँ ठुलो घोगो मकै फल्नको लागि त्यो बोटलाई नै पहिले ठुलो बाटो परेर चाहिँ, अनि त्यो प्राकृतिक नियम पनि त्यही हो। हामीले असल सन्तान पाउनुपर्छ भने त्यो संस्कार हामीले पेटैदेखि दिनु पऱ्यो, संस्कार दिँदै आउनु पऱ्यो। नारीको त्यति भूमिका छ है त। त्यसकारण यस 30औं अध्यायले चाहिँ नारीलाई अत्यन्त ठुलो क्षेत्राधिकार दिएर असल नारी बन्न सफल भए। अन्तमा यस धरतीलाई असल कुशल देवताको चाहिँ सेवा गर्ने, पितृको उद्धार गर्ने, बिरुवा छोड्दै गोलोक प्राप्त गर्नलाई कुनै कष्ट हुने छैन भन्दै पतिव्रता नारीको व्याख्या गर्दै यो 30औं अध्यायलाई चाहिँ अन्त्य गरेको पाइन्छ। हामीले चाहिँ अत्यन्त 3 वर्षमा एकचोटि आउने पुरुषोत्तम महात्मा श्रवण गर्दै जाँदाखेरि आज हामी 31औं अध्यायले भरिपूर्ण भएको चाहिँ श्रीमद् यो चाहिँ पुरुषोत्तम महात्माको चाहिँ अन्तिम अध्यायमा आइपुगेका छौँ। अन्तिम अध्यायले चाहिँ अत्यन्त चाहिँ मतलब चाहिँ सबै शास्त्रको याद प्राप्त गराउँछ भनेको छ। जुन भक्तहरूले चाहिँ पुरुषोत्तम महात्मा सुन्नुभएको छैन त्यो महात्माको चाहिँ अन्तिम अध्याय श्रवण गर्यो भनेदेखि चाहिँ 31औं अध्याय श्रवण गरेको फल प्राप्त हुन्छ भनेर भगवानले भनिदिनु भएको छ। त्यसले गर्दाखेरि भगवानका चाहिँ हामीले प्रसङ्गहरू चाहिँ भुल्नु हुँदैन हामीले। त्यसले गर्दाखेरि चाहिँ 31औं अध्यायमा चाहिँ यस अधिक मासको महिनाभर हामीले कथा त श्रवण गऱ्यौँ, कथा सुन्यौँ, पूजा पनि गऱ्यौँ, व्रत पनि गऱ्यौँ, नियममा पनि बस्यौँ। तर योभन्दा अगाडिका कथामा कहीँ पनि तपाईँको चाहिँ मालपुवा, जुन हामी मालपुवाको अत्यन्त चाहिँ मतलब चाहिँ उत्कृष्ट भएर मालपुवा दान गर्छौँ, तर कुनै कथाले पनि मालपुवाको दान गर्नुपर्छ भनेर व्याख्या गरेको पाइँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ यो अब किन चाहिँ मालपुवा किन दान गर्नुपर्ने पर्छ भन्ने कुरो चाहिँ 31औं अध्यायले देख्छ। हामी सामान्य सबै देख्छौँ कि पुरुषोत्तम महिना आयो भनेदेखि हामी कासका चाहिँ थालमा मालपुवा दान गर्छौँ त भनेका छौँ, तर चाहिँ योभन्दा अगाडि कथाले काहीँ पनि उल्लेख गरेको छैन। अब किन चाहिँ दान गर्नुपर्ने रहेछ भन्ने कुरा, कसले चाहिँ मतलब चाहिँ पहिले दान गरेको रहेछ र हामीले दान गरेका छौँ भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँको चाहिँ 31औं अध्यायले चाहिँ व्याख्या गरेको पाइन्छ। भगवत प्रेमी भक्तहरू, यस अधिक मासको महिनाभर हामीले कथा श्रवण गऱ्यौँ। भनिने गर्छ अधिक मासमा काँसको थालमा काँसैको थालले ढाकेर मालपुवा दान त गर्नुपर्छ, तर यसमा त मैले काहीँ पनि देखेको छैन, यो कथाले बताएको छैन भनेर चाहिँ यो कुरो कसले चाहिँ सोध्यो त भन्दाखेरि चाहिँ हिमालयपति पार्वतीले आफ्ना श्रीमान महादेवलाई सुनाएको कथा छ। बोलो भक्त वत्सल भगवानको, साम्ब सतीजी महाराजको। कैलाशैमा शिवजी छन् त, कैलाशैमा शिवजी छन् त, भक्ति गरे मिल्ला दर्शन गरी हेरौँ त, भक्ति गरे मिल्ला दर्शन गरी हेर त, भक्ति गरे मिल्ला दर्शन गरी हेर त। बोलो भक्त भगवानको। शिवजीलाई चाहिँ अप्ठ्यारो पारिदिनु पार्वतीले। अब मलाई पनि थाहा छैन यो कुरो, तिमीले त सोध्यौ अब यो काँसको कचौरामा चाहिँ मालपुवा दान गर्नुपर्छ भनेर चाहिँ सोध्यौ। यो कुरो पनि मलाई थाहा छैन पार्वती, मैले तिमीले सोधेको कुरो त मैले भन्नै पर्छ, किनभने नारीलाई चाहिँ मतलब श्रीमानले चाहिँ आफूले चाहिँ जानी नजानी अन्तबाट बुझेरले पनि भन्नुपर्छ। अनि तत्कालै शिवजी ध्यान गर्न थाल्नुभयो विष्णु भगवानको। हे भगवान विष्णु, अब मलाई त पार्वतीले अप्ठ्यारो पारिन। अब यो मालपुवा दान गर्ने भन्ने कुरो काहीँ पनि तपाईँको लेखेकै छैन, व्याख्या गरेकै छैन। ठ्याक्कै सोधिदिनु अब तपाईँले के गर्दा चाहिँ खुसी हुन्छन् शिवजी विष्णुमा चाहिँ। अब फेरि ध्यान गर्न थाल्नुभयो मतलब चाहिँ कसरी ध्यान गर्नुभयो शिवजीले विष्णुको। किरीटमाला मुकुटात्मकाय वंशे मुखे कुण्डल शोभिताय
सर्वाङ्ग पीतम्बर सुन्दराय नमामि तस्मै गरुडाधिपाय गदाब्ज शङ्खदिक चक्रधारी चतुर्भुजा सुन्दर हे मुरारी पुराणदाता गरुडाय धाम नमामि नारायण राम राम। मात्रै शिवजीले के भन्नुभएको थियो, विष्णुले टुप्लुक्कै दर्शन दिनुभयो। बोलो भक्त भगवानको, पुराण पुरुषोत्तम भगवानको। त भगवान विष्णु आइपुग्नुभयो शिवजी अगाडि। मलाई त बडो अप्ठ्यारो परेको थियो, यो चाहिँ मालपुवा चाहिँ यो भगवान तपाईँ के गरी खुसी हुनुहुन्छ त? अब मलाई पार्वतीले सोधिन्, मलाई पुरुषोत्तमको चाहिँ अत्यन्त महिमा लाग्यो, मलाई चाहिँ श्रद्धा भक्ति बढ्दै गयो। अब पुरुषोत्तम भगवानलाई खुसी पार्नु पर्यो भनेर पार्वती भन्छन्, हजुर केमा खुसी हुने त भनेर सोधिदिनु भयो। बोल्दै शिवजीले भगवान विष्णुलाई, अनि भगवान भन्नुहुन्छ मुसुक्क हाँसेर के भन्नुहुन्छ भनेदेखि चाहिँ, अहो शिवजी, म आफै खुसी हुनको लागि त मलाई केही पनि चाहिँदैन भनेको थियो, केही पनि चाहिँदैन। मैले अगाडि जे लेखेको छु त्यो त सक्नेलाई मात्रै मैले व्याख्या गरेको छु। यो दान गर उ दान गर भने मैले तपाईँको जस्तै चाहिँ खाना पकाउनुको लागि चाहिँ मतलब गाई दान गर, सुन दान गर, तपाईँको चाहिँ जमिन दान गर, लुगा दान गर, खाट पलङ दान गर भने त्यो त सक्नेलाई मात्रै भनेको छ। भन्नु भने के भन्नु, मलाई त के मात्रै पुग्छ। यत्फलमले तपसा न योग्य न समाधिना तत्फलम लभत्या सम्यक कलौ के सब कीर्तना। मलाई त कीर्तन गरे पुग्छ, केही पनि चाहिँदैन थियो। यो त्यो कुरो त्यही भन्न पाए हुँदैन भन्छ। अनि सबैले मालपुवा दान गर्नुपर्छ, मालपुवा दान गर्छ भन्छन् भनेर चाहिँ मलाई पार्वतीले सोधिन् कहाँ लेखेको छ त भन्दाखेरि, अनि त्यो अघि जस्तै हामीले त्यो तिल चढायौँ, हामीले भगवान्का चाहिँ सहस्र नामका उच्चारण गऱ्यौँ, भगवान्का नाम हुन्। ती मध्येमा यो पुरुषोत्तम महिनामा चाहिँ मलाई जम्मा ती सहस्र नाम मध्येमा 33वटा नाम अत्यन्त मेरा मनपर्ने नाम हुन्। तपाईँले सोधिहाल्नुभयो शिवजी, ती 33वटा जुन नाम छन्, दिनको एउटाका दरले मलाई चाहिँ मालपुवा पर मिठो कुरा पर सार्देऊ न त, होइन मिष्टान्न कुराहरू पर सार्देऊ दिनको एउटा आधारले। अनि सँगै हुन्छ जम्मा चाहिँ 33वटा चाहिँ मतलब पुर्याऊ। 33वटा नाउँ मेरा अत्यन्त चाहिँ मतलब सहस्र नाउँ मध्येका 33वटा नाउँ मेरा प्यारा छन्। ती नाउँमा चाहिँ केमा दिन्छ त? भगवान्ले खाने त थाल त चाहिँ काँसकै हुन्छ। काँसैको कचौरामा अपुङ्गाको दान, हामीलाई पनि गोलोक लैजाऊ भगवान, हामीलाई पनि गोलोक लैजाऊ भगवान। भगवान विष्णुले त्यो उसमा चाहिँ त्यति भनिसकेपछि सोधेका प्रसङ्गबाट यस अध्यायमा चाहिँ चर्चा हुन्छ। र अघि कुनै समयमा हिमालयपति पार्वतीले भगवान श्री पुरुषोत्तमको चाहिँ व्रत बस्दाखेरि कुन दान गर्दाखेरि पुरुषोत्तम भगवान खुसी हुनुहुन्छ त, होइन? भगवान्लाई प्रसन्न पार्नको लागि के अरे आफ्नो स्वामी महादेवलाई सोद्धाखेरि महादेवले पनि ध्यान गरेर चाहिँ शिवजी आउनुभयो। शङ्खचक्र गदा पद्म लिएर भगवान स्वयं उपस्थित हुनुभएको थियो। र मैले माथि लेखिएका अध्यायहरूमा चाहिँ धेरै दान र तपस्याको कुरा गरेको छु। तर त्यो कलियुगमा त्यत्रो ठुलो दान गर्नलाई तपस्या के अरे चाहिँ मनुष्यहरूको लागि चाहिँ अति कठिन छ। त्यसले गर्दा त्यो कठिन त्यो तपस्या गर्न सक्दैन, न त दान गर्न सक्छन्, न त तपाईँको चाहिँ तपस्या गर्न सक्छन्, न त तपाईँको चाहिँ उसमा चाहिँ भोग प्यास खप्न सक्छन्। त्यस कारण यो मेरो जसले मेरो चाहिँ स्वच्छ हृदयले चाहिँ मतलब चाहिँ भक्ति अर्पण गर्छ। हेर्नुहोस् त, हामीले भगवान्लाई चाहिँ गरेका छौँ, यहाँ परेका सौभाग्यहरू गुरुआमालाई पठाइदिन्छौँ, यहाँ चढाएका मालपुवाहरू हामी बाँडेर खान्छौँ, गुरुआमालाई पठाइदिन्छौँ, घरको गुरुलाई पठाइदिन्छौँ, यहाँ भएका भेटीघाटी गुरुलाई पठाइदिन्छौँ। केवल भित्र राम्रो राम्रो मिठा मिठा कुरा बनाएर हामी आफै खान्छौँ। केवल भगवान्ले के लानुहुन्छ भने हाम्रो भक्ति लानुहुन्छ, श्रद्धा लानुहुन्छ। र उहाँले चाहिँ के अरे चाहिँ पुरुषोत्तम भगवान एउटा नाउँ लिएर जानुहुन्छ, सङ्कीर्तन त्यही लिएर जानुहुन्छ। त्योभन्दा अर्थ लाने कुरा केही पनि छैन भगवान्ले। तर सकिँदैन, मात्र मेरो त स्वेच्छाले चाहिँ मलाई हृदयले चाहिँ मलाई भक्ति प्राप्त होस्। त्यसले गर्दाखेरि चाहिँ अब त्यस कारण मलाई प्रत्येक दिनको एकवटा मालपुवा तयार गरी साङ्गेका दिन, जस्तै हामीले साङ्गे गरेका छौँ, साङ्गेका दिन सहस्र नाम मध्ये मेरा 33वटा नामले चाहिँ 33वटा मालपुवा काँसको सम्पुटमा राखेको, काँसेको थालले ढाके, पहेँलो पित्तम्बर रूपी कपडाले छोपी, 33 फेरा धागोले बेरी, अनि सङ्कल्प गर्न सक्ने यस्तै विद्वान ब्राह्मणहरूलाई बोलाए। वैष्णव ब्राह्मण हामीले दान दिँदाखेरि वैष्णव ब्राह्मणलाई अझ उहाँ पनि उहाँको दिव्य दम्पति शहीद भएको भएदेखि झन् अतिमा सुनमा सुगन्ध हुन्थ्यो। त्यसले गर्दाखेरि ब्राह्मण भजन जस्तै हामी पहिले त आफै भगवान पुरुषोत्तम हुनु पर्यो, आफै राधा हुनु पर्यो, अनि मन कल्पना गरेर चाहिँ तपाईँको चाहिँ स्वयं आफ्नो घरमा गरेको पूजा आफूले चाहिँ यो नस्याएर चाहिँ हामीले चाहिँ ब्राह्मणका चाहिँ मतलब दिव्य दम्पतिलाई खुवाउनुपर्छ भनेको। यस्तै विद्वान ब्राह्मणहरूलाई, यस्तै चाहिँ मतलब वैष्णव ब्राह्मणहरूलाई चाहिँ सङ्कल्प गर्न सक्नु, जस्तै हजुरहरूले सङ्कल्प गराएर चाहिँ गर्नु, ब्राह्मणलाई चाहिँ दान दिनु र दिव्य दम्पतिलाई शुद्ध मिठो भोजन गराइदिएमा व्रत पूर्ण हुन्छ भनेर चाहिँ विष्णु यो कथा कसरी सिर्जना भएको छ भन्दाखेरि भगवान विष्णुका मुखारबिन्दबाट सामसदा शिवजीले श्रवण गर्नुभएको छ। शिवजीको मुखारबिन्दबाट उहाँका चाहिँ मतलब चाहिँ अर्धाङ्गिनी पार्वतीले चाहिँ मतलब सुन्नुभएको कथा रहेछ। सोही कथा 88,000 ऋषिहरूले चाहिँ नैमिषी गरेको चाहिँ अत्यन्त पवित्र तीर्थको तत्त्व सुनेको कथा। यहाँ पनि
भगवतप्रति भक्तिहरूलाई चाहिँ श्रद्धा भक्ति बढ्दै गयो। स्वयं त्यसले गर्दाखेरि चाहिँ अध्ययनको आधारमा चाहिँ समस्त यो पार्वतीलाई र सोही अध्ययनको आधारमा चाहिँ समस्त भगवतप्रेमी भक्तहरूको चाहिँ माझमा राख्दै यसपालिको अधिक मासको यो 3 वर्षमा एकचोटि आउने अधिक मासको यसलाई चाहिँ हामी अधिक आश्विन कृष्ण पक्षको आज हामी सप्तमी तिथिमा पुगिसकेका छौँ। यसै गरी अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, औँसी हुँदै गर्दाखेरि तपाईँको चाहिँ व्रत पूर्ण हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के अरे चाहिँ अधिक मासको कथालाई प्रथम अध्यायदेखि आज 31औं अध्याय अथवा चाहिँ 31 अध्यायसम्म श्रवण गराउन चाहिँ सफल हुने यस दिव्यपुरी च्यानललाई चाहिँ धन्यवाद दिँदै उही तपाईँहरूको चिर परिचित बराल गुरु ढुण्डिराज बराल बिदा चाहन्छु। यस्तै धर्म र शास्त्र सङ्गत महात्मा सुन्नलाई यस दिव्यपुरी च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र चाहिँ गरी ज्ञानको लाभ उठाउनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।